त्यस्तो साह्रो फरक नपार्ला किनभने अहिले प्रचार प्रसार व्यापक भइसकेको छ हैन प्रचार प्रसार नभएको भए चाहिँ अलिकति फरक पार्ने कन्डिसन हुन्थ्यो र अहिले गाउँघरसम्म हरेक स्थानीय लेभलहरुसम्म अनि घर दैलोको माध्यमबाट हामीले चाहिँ चुनाव चिन्हको बारेमा लगभग जानकारी दिइसकेका छौं त्यसैले खासै फरक पार्दैन भन्ने मलाई चाहिँ लाग्छ। अनि तपाईले जित्ने मुख्य आधार चाहिँ के त? अब यस्तो अब अलिकति म चाहिँ अलि अब इन्डिभिजुअली भन्नुपर्दा पनि अन्य उम्मेदवारहरु भन्दा अलिकति यङ एन्ड एनर्जेटिक पनि छु अवश्य पनि हैन। शिक्षा क्षेत्रबाट पनि छु र अन्य के छ भनेपछि हाम्रो कतिपय सरकारहरु यहाँ आए अब नेपाली कांग्रेसको सरकार भयो एमालेको सरकार भयो स्थानीय निर्वाचन त यो धेरै पछि भएको हुनाले यो नयाँ स्थानीय निर्वाचन नेकपा एमालेकै तपाईको स्थानीय सरकार थियो हैन। अब उहाँहरुले खासै अब तात्विक भिन्नता के पनि भएन विकासका कामहरुदेखि लिएर अब सामाजिक तपाईको सद्भाव सामाजिक मेलमिलाप शिक्षामा खासै कुनै प्रगतिहरु पनि उहाँहरुले ल्याउनु भएको जस्तो मलाई लाग्दैन। त्यसैले म आफै शैक्षिक क्षेत्रबाट भएको हुनाले मैले मेरो मुख्य उद्देश्य चाहिँ फोकस चाहिँ शिक्षा क्षेत्रमा पनि छ। तपाईको प्लस 2 पढ्ने विद्यार्थीहरुलाई 4000 र ब्याचलर पढ्ने विद्यार्थीहरुलाई 5000 वार्षिक चाहिँ उहाँहरुले एउटा चाहिँ उपलब्ध गराउने छात्रवृत्तिको रूपमा उपलब्ध गराउने भन्ने एउटा प्लान पनि छ हैन। म अब लामो समयदेखि शिक्षण पेशामा छु र धेरै ठाउँहरुमा पढाएको छु यही गोदावरी नगरपालिका भित्र। त्यसैले गर्दा मेरो मलाई चिन्ने भोटरहरु मेरो इन्डिभिजुअल भोट पनि धेरै आउँछ पार्टीगत हिसाबले भन्दा पनि। त्यो कारणले गर्दाखेरि म जित्छु जस्तो लाग्छ किनभने मेरो उद्देश्य सही छ। म भ्रष्टाचारको अन्त्य गर्नको लागि आएको छु। यो सडकमा गाईहरु छ जसको कारणले गर्दा एक्सिडेन्ट हुने अनि तपाईको चाहिँ नि कृषिका उत्पादनहरु खाइदिने हैन यस्तो समस्या छ कृषकहरुलाई पनि। त्यसको समाधानको लागि हामीले 4-5 टा यहाँ गौशाला 2000 गाई र गोरु अट्ने गौशाला त्यसलाई मैले फर्स्ट प्रायोरिटी दिने भन्ने मैले चाहिँ सोचेको छु। त्यो कारणले गर्दा पनि म स्थानीय तपाईको विद्यार्थीदेखि लिएर एउटा कृषकदेखि लिएर सबैसँग रिलेटेड र म धार्मिक क्षेत्रबाट पनि रिलेटेड भएको हुनाले म चाहिँ अलिक जित्छु कि जस्तो मलाई लाग्छ। मैले 3 बुदामा गए तपाईको भ्रष्टाचार भन्नुभयो हैन अनि बेरोजगारी भन्नुभयो प्लस यो छाडा पशु चौपाईको कुरा गर्नुभयो यो तीनटैलाई चाहिँ निर्मूलीकरण गर्ने मुख्य के योजना छ तपाईसँग त्यस्तो ठोस? अब यो प्रशासनिक सुधार नै हो हैन। अब चाहिँ अब विनियमहरु बनाउन मिल्छ तपाईको नगरपालिकामा नगर कार्यपालिकाबाट। अब ती के कुराहरुमा कमी कमजोरी रहेको छ यो नगरपालिका भित्र त्यसलाई अध्ययन गरेर मात्रै अब त्यसै किसिमको नियमहरु बनाएर अब सम्भव छ। अब सम्भव छ किनभने हिजोको दिनमा नेपालगञ्जमा पनि सम्भव थियो तपाईले देख्नु भएको छ करप्सन फ्री अहिले चाहिँ सब मेट्रोपोलिटन सिटी हो नेपालगञ्ज हैन। त्यसैगरी मेचीनगर जहाँ स्थानीय स्तरमा चाहिँ हामीले जितेका छौं त्यहाँ पनि भ्रष्टाचार बिन समाज हो। त्यहाँ त अवश्य पनि कम्प्यारेटिभली अरु ठाउँमा भन्दा बढी विकास भएको हामीले देखेकै छौं तपाईहरुले पनि देख्नु भएकै छ र सम्भव छ भन्ने लाग्छ किनभने चुहावट धेरै भएकै कारणले गर्दा कतिपय बजेट फ्रिज हुने कतिपय मिसयुज हुने कारणले गर्दा त विकास नभएको त है। त्यसलाई रोक्न सक्यो भने त विकास अवश्य पनि हुन्छ नि हैन। एकातिर त्यो छ है अर्कोतिर पशु चौपाई हैन। अब त्यो जुन बजेटहरु लिक हुन्छ त्यो बजेटलाई चाहिँ हामीले सही सदुपयोग गर्न सक्छौं हैन। रोजगारका कुराहरु छ ट्रेनिङ दिएर अब एसएलसी दिएका अथवा अनपढ इलिटरेटहरुलाई पनि ट्रेनिङ दिन सकिन्छ। एसएलसी दिएका सी पछिका चाहिँ प्लस 2 दिएका ब्याचलर अब यहाँ धेरै शिक्षित बेरोजगारहरु पनि छन् हैन। यहीँको उपलब्ध स्रोत साधनहरुलाई सदुपयोग गरेर उहाँहरुलाई एउटा प्रशिक्षण प्रदान गरेर उहाँहरुलाई चाहिँ एउटा स्वरोजगारको पनि सृजना गर्न सकिन्छ भन्ने लाग्छ। अनि यो तपाईको एकातिर चाहिँ गठबन्धनको टिम छ अहिले ठुलो टिम छ हैन अर्कोतिर अब गत स्थानीय तहको निर्वाचनमा विजय भएको अब पार्टीको टिम छ। यो दुईटैको बीचमा तपाई चाहिँ अब राप्रपाबाट एउटा अब अहिले समग्र रूपमा सानो रूपमा भन्दाखेरि सानै पार्टी भन्छन् सबैले हैन यो बाट उम्मेदवार बन्नु भएको छ अनि तपाईलाई कतिको सहज छ जित्न अनि यहाँको जनताहरुले तपाईलाई कसरी पत्याउने के कारणले गर्दा पत्याउने? अब जनताहरु सचेत भइसक्नु भएको छ है। अब यी जति पनि राजनीतिक दलहरु छन् उहाँहरुले चाहिँ अब यो तपाईको राष्ट्रघाती सम्झौता एमसीसी मा उहाँहरुको चाहिँ एउटा उहाँले हस्ताक्षर गर्नुभयो कतिपय दलहरुले कतिपय दलको समर्थन रह्यो हैन। त्यो कारणले गर्दा पनि जब विभिन्न दलहरुले चाहिँ अब एउटा राष्ट्रघाती सम्झौतासम्म गर्न सक्छ भोलिको दिनमा चाहिँ देशै लिलाम पनि त गर्न सक्ला नि त हैन। हामीलाई आफ्नो अस्तित्व चाहिने कि नचाहिने आफ्नो आइडेन्टिटी चाहिने कि नचाहिने कसैले चाहिन्छ भने उहाँहरुले मलाई समर्थन गर्नुहुन्छ हैन र उहाँहरुले फेरि पनि दासत्व स्वीकार गर्नुहुन्छ
एउटा बढ्दै गरेको ट्याक्सेसन स्वीकार गर्नुहुन्छ, महँगाई स्वीकार गर्नुहुन्छ। उहाँहरू चाहिँ एउटा विकासको गति अगाडि बढ्न चाहनुहुन्न, सामाजिक सद्भाव कायम भएको हेर्न चाहनुहुन्न। जे चल्छ चल्छ होइन, एउटा चाहिँ भन्नुहुन्छ भने मलाई नै भोट दिनुहोस् भनेर पनि म भन्दैन, उहाँहरूको इच्छाको कुरा हो होइन। म भोट माग्दा पनि सबै ठाउँ त्यही भन्छु मैले होइन। अब अलमोस्ट सबै शिक्षित भइसक्नु भएको छ, पार्टीहरूले के गरे भन्ने कुरा धेरैले थाहा छ। त्यसकारण अहिले के छ भनेपछि ठुला पार्टीहरूले पैसा बाँडेर भोज खुवाएर जति नै चाहिँ मास जम्मा गरे तापनि उहाँहरूले पैसा लिनुहुन्छ, भोज पनि खानुहुन्छ, भोट चाहिँ हल्लाइ नै हाल्नुहुन्छ। किनभने हामी चेन्ज गर्ने भनेको एउटै मात्रै पार्टी राप्रपा हो होइन। राप्रपाले धर्मको इस्युहरू उठाएको छ, राप्रपाले संस्कृतिको कुराहरू गरेको छ, राप्रपाले चाहिँ 1 देखि 12 सम्मको चाहिँ निःशुल्क शिक्षाको कुरा गरिरहेको छ, घरमै पुगेर स्वास्थ्य सेवा उपलब्ध गराउने कुराहरू गरेको छ होइन, पर्यावरण संरक्षण सम्बन्धी कुराहरू गरेको छ। त्यो कारणले गर्दा एज अ होल र राष्ट्रियता र राष्ट्रिय एकताको कुरा गरेको, जुन सार्वभौमताको कुरा गरेको छ चाहिँ जुन अपरिहार्य। हामी सार्वभौमता नै भएन भने हाम्रो आइडेन्टिटी के रहन्छ र। अनि अब लास्टैतिर आयो, हामी केही भन्नु छ अरू तपाईँको मतदाताको बारेमा, तपाईँलाई जनतालाई के भन्नु छ नगरवासीहरूलाई? मैले नगरवासी सम्पूर्ण दाजुभाइ दिदीबहिनी तथा आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई अब देशले परिवर्तन मागेको छ। यो समयमा परिवर्तन दिलाउन सक्ने पार्टी भनेको राप्रपा मात्रै हो। तपाईँहरूले हिजो सबै पार्टीहरूलाई चाहिँ नि सहयोग गरेर हेर्नुभयो, तर तपाईँहरूको चाहना, तपाईँहरूको दुःख जस्ताको तस्तै रह्यो। तपाईँहरू चाहनाहरू केही पनि पुरा भएन। तपाईँहरूले प्रत्यक्ष रूपमा हेर्नुभएको छ। कतिपय सामन्तहरू चाहिँ नेता बनेका छन् आफ्नो सम्पत्ति जोगाउने चक्करमा, कतिपय आफ्नो चाहिँ नि चरित्र बचाउने चक्करमा नेता बनेका छन्। सबै कुराहरू तपाईँहरूलाई बुझ्नु भइसकेको छ। अब एउटा शिक्षित युवालाई भोट दिएर सहयोग गरेर एउटा चाहिँ समाजको विकासमा तपाईँहरूको एकमत पनि एकदमै अमूल्य हुनेछ। राप्रपाले हार्ला भन्ने भ्रममा नपर्नु होला। राप्रपाले पक्का पनि जित्छ, तपाईँको एक मत पनि अमूल्य हुनेछ। सबैले विश्वास गरेर मलाई अब हिजोको दिनमा मैले शिक्षा क्षेत्रमा काम गर्दा मैले तपाईँको छोराछोरीहरूलाई चाहिँ सेवा गरेको छु, उहाँहरूको भविष्य उज्जवल गराएको छु। अब घर घर आएर मलाई चाहिँ तपाईँहरूको सेवा गर्ने इच्छा लागेको छ। तपाईँहरूले मलाई सहयोग गर्नुहुन्छ भन्ने मलाई आशा छ। धन्यवाद।